तर बाणेश्वरमा केही अचम्मका दृश्यहरू हामीले देख्यौँ अबको प्रस्तुतिमा मास्क अनिवार्य गर्ने सवारी साधनको ढोकामा र सवारी साधनभित्र सेनिटाइजरको व्यवस्था गर्ने चालक तथा सहचालकले मास्क र भाइजर लगाउने सवारी साधनलाई दैनिक रूपमा निसङ्क्रमित गर्ने यात्रुले मास्क आएमा चालक वा सचालकले बढीमा रु दसले मास्क उपलब्ध गरिने निर्णय भएको थियो तर कुनै पनि चालक र सहचालकले फेस फेससिल्ड अर्थात् भाइजर लगाइएको पाइएन बरु उल्टै केही चालक केही सहचालक र केही प्यासेन्जरले मास्क समेत नलगाइएको दृश्य समेत देखियो सबै सहचालकहरू त्यस्ता पनि थिएनन् सबै प्यासेन्जरहरू त्यस्ता पनि थिएनन् सबै चालकहरू त्यस्ता पनि थिएनन् केही सहचालकले भने हातमा पन्जा समेत अर्थात् ग्लभ समेत लगाउनु भएको थियो र बारम्बार प्यासेन्जरलाई बोलाउनु पर्ने हुँदा मास्क लगाएपछि प्यासेन्जरले नसुन्ने समस्याले गर्दा मास्क लगाइराख्न गाह्रो हुने कुरा एक सहचालकले बताए हेर्नुहोस् सहचालकको भनाइ जस्ताको तस्तै नमस्ते मेरो नाम निमा तामाङ हो म थानगोडमा बस्छु रीति सिटी हाम्रो थानगोडबाट मुलपानीसम्म त बग भन्छ सिट क्षमताले पुग्दैन भोगेर तेलको भाउ एक सय चार रुपियाँ पुगेको छ त्यो पन्ध्र भएर त हामीलाई पुग्दै पुग्दैन हामीलाई पनि गाह्रो नै छ समस्य छ पेसेन्जरले माक्स नलाए माक्स दिने पनि हामीले उस निर्णय पनि गरिसकेको छ गुटघाट पनि गरि दिइसकेको छ आज बिहानभरि पनि दुईवटा दुई प्याकेट माक्स पनि सकिसकेको छ सो सेनिटाइजर त गरिन्छ अब के भन्नु पेसेन्जरले मास्क लाएर आउँदैन माक्स लाउनु भन्छ मास्क छैन भन्छ अब पैसा पनि छैन भन्छ मास्क त दिनु त परेको आफ्नो सुरु आफूले पनि गर्नुपऱ्यो माक्स लाएर त बोलाउँदा धेरै फेरबार सुन्दै सुन्दैन मान्छेले मास्क पर्छ मान्छे बोलाउनुलाई त नम्बर दुई सिट क्षमताभन्दा बढी यात्रुहरू पनि केही गाडीहरूले बोकिरहेका थिए र प्यासेन्जरहरू उभिनुपर्छ भन्ने जानकारी हुँदाहुँदै पनि उनीहरू गाडीभित्र चढ्न बाध्य थिए सायद समयमै अफिस पुग्नुपर्ने बाध्यताका अगाडि गाडीमा उभिने नै उनीहरूको लागि उत्तम विकल्प थियो नम्बर तिन सरकारले पच्चिसजनाभन्दा बढी व्यक्तिहरूलाई सार्वजनिक स्थानमा जम्मा हुन नदिने सूचना निकाले पनि बानेश्वरको बाटो क्रस गर्न उभिनेहरूको सङ्ख्या योभन्दा निकै ठुलो थियो नम्बर चार गाडीहरूभित्र सेनिटाइजरको अनिवार्य व्यवस्थापन गरिनुपर्ने सरकारको निर्देशन भए पनि धेरै गाडीहरूमा अझ अधिकांश गाडीहरूमा सेनिटाइजरको व्यवस्था गरिएको थिएन यसको कार्यान्वयन पक्षका निम्ति उत्तिकै महत्त्वपूर्ण अर्को पाटो हो ट्राफिक प्रहरी ट्राफिक प्रहरीसँग पनि आफ्नै किसिमका बाध्यताहरू छन् र हामीले यो दृश्य देखिरहँदाखेर एउटा दुःखलाग्दो दृश्य पनि देख्यौँ ट्राफिक प्रहरीहरू आम प्यासेन्जरहरूलाई आम चालकहरूलाई आम सहचालकहरूलाई नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ भन्दै गर्दा उहाँहरूले बजाउनै पर्ने सिट्ठीको कारण उहाँहरू स्वयंले भने नाक र मुख छोपिने गरी मास्क लगाउन सकिराख्नु भएको थिएन र हामीले संवाद गर्दै गर्दा उहाँले भन्नुभयो हामी लगाउन नसक्ने बाध्यताका कारण आफूलाई जोखिममा राखेर भए पनि प्यासेन्जरहरूलाई सही सलामत अर्थात् सकुशल घर पुर्याउनु हाम्रो दायित्व हो र हामी त्यसका निम्ति कटिबद्ध छौँ हामीले भाडाका विशेष गरी भाडाका सवारी साधनलाई सवारी चालक र सहचालकले अनिवार्य मास्कको प्रयोग गर्नुपर्ने भनेर हामीले पनि मोनिटर गरेका छौँ हामीले चोक जङ्सनमा हेरेर न नलगाएका चालक सहचालकलाई अनिवार्य मास्क लगाउनु लगाएका छौँ सिट क्षमताभन्दा बढी यात्रु पुगेका सवारी साधनलाई पनि हामीले धेरै यात्रु भएका यात्रुहरूलाई ओह्रालेर अरू खाली गाडीमा हामीले त्यसरी राखेर पठाएका छौँ अब यसमा झर्को अप्ठ्यारो भन्ने कुरै हुँदैन अब स्वास्थ्य नै पहिलो कुरो हो अब मान्छेले सुन्दैनन् अप्ठ्यारो भयो भने भन्ने कुरा यस्ता कुराहरूले त तपाईँलाई यो सङ्क्रमणको बेलामा यस्तो सानातिना बाहना बनाउनु पनि मिल्दैन चालक र सचालकलाई त मास्क अनिवार्य नै छ पैदल यात्रीहरूलाई र सवारी साधनमा सवार यात्रीहरूलाई पनि मास्क अनिवार्य प्रयोग गर्नुहोस् भनेर हामीले अनुरोध गरिरहेछौँ सरकारलाई सहयोग गर्नु आम नागरिकको दायित्व हो तर हामी यति गैर जिम्मेवार बन्दैछौँ कि हामीलाई सामान्य कुरा अथवा थाहा भइसकेको कुराको नियमको पनि हामी उल्लङ्घन गर्छौँ यहाँ हेर्नुहोस् त रातो बत्ती बलि राखेको छ यतिजना मान्छेहरू उभि पनि राखेका छन् तर हामी रातो बत्ती बल्दै गर्दा पनि बाटो काटिरहेका छौँ सा। यो सामान्य दृश्य हो तर यसले दिने अर्थ निकै ठुलो हुनसक्छ त्यसैले कोभिड नाइन्टिनको समयमा पनि हामीलाई थाहा भएका कुराहरूको नियम पालना गऱ्यौँ र सरकारलाई सहयोग गऱ्यौँ भने यो हाम्रै लागि हो हाम्रै सुरक्षाका लागि हो भन्ने कुरा हामी आम नेपाली जनताले कहिले वर्णन गर्ने